दर्शकबिन अखण्ड भारतबारे काठमाडौँका मेयर बालेन्द्र शाहकै शैलीमा नेपाल सरकार भारत विरुद्ध खरो रूपले उत्रिएको छ। नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। यो जानकारी परराष्ट्र मन्त्री एनपी साउदले आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा दिएका छन्। भारतले बनाएको नयाँ संसद भवनभित्र राखिएको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनीको कपिलवस्तु लगायतका नेपालका भूमिहरू भूभागहरूलाई पनि समेटिएको देखिएको छ। त्यो नक्सा सार्वजनिक भएपछि नेपालमा भारतको आलोचना हुँदै आएको हो भने सरकारलाई भारतको प्रतिवाद गर्न दबाव समेत परिरहेको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको क्रममा त्यो नक्साको विषयमा गम्भीरतापूर्वक प्रश्न नउठाएको भन्दै सांसदमा समेत चर्को आलोचना समेत हुने गरेको छ। दर्शक महानुभावहरू, तर अखण्ड भारत नक्साको वास्तविकता के हो र भन्दै दिल्ली स्थित नेपाली दूतावासलाई बुझ्न निर्देशन तथा जवाफ माग्न समेत निर्देशन दिएपछि यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहकै शैलीमा नेपाल सरकार उत्रिएको हो। दर्शकबिन यता भने यस्तै अखण्ड भारतको नक्साबारे भारतसँग स्पष्टीकरण माग्दै बङ्गलादेशले खरो रूपमा उत्रिएको छ। यसअघि बङ्गलादेशले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्साबारे भारतीय विदेश मन्त्रालयसँग स्पष्टीकरण माग गर्न दिल्ली स्थित आफ्नो मिसनलाई निर्देशन दिएको थियो। बङ्गलादेशका विदेश मामिला राज्यमन्त्री सहरियार आमलले ढाकामा पत्रकारहरूसँग कुराकानी गर्दै उक्त नक्साको विषयमा भारतसँग स्पष्टीकरण माग्ने प्रतिक्रिया दिएका थिए भने नेपालले बल्ल आएर स्पष्टीकरण माग्ने प्रतिक्रिया दिएको छ। दर्शकबिन उनले प्राचीन भारतको साम्राज्य पूर्वदेखि पश्चिममा फैलिएको देखिएको उक्त नक्सामा नेपाल र पाकिस्तानमा समेत विरोध भइरहेको बताइएको छ। बङ्गलादेशको विपक्षी दल काङ्ग्रेस बङ्गलादेश नेसनलिटी पार्टीका नेताहरूले उक्त नक्सा बङ्गलादेशको स्वतन्त्रता र सार्वभौमिकमाथिको खलल पुर्याएको र खतरा भनेर समेत वर्णन गरेको 2 दिनपछि विदेश राज्यमन्त्री आलमको यो टिप्पणी सार्वजनिक भएको छ। नक्सालाई लिएर व्यापक आक्रोश भएको देखिएको छ। यसको संस्थापनमा कुनै पनि शङ्का छैन। यद्यपि थप स्पष्टीकरणको लागि हामीले दिल्ली स्थित मिसनलाई भारतको आधिकारिक धारणा के हो भनेर बुझ्नको लागि त्यहाँको विदेश मन्त्रालयसँग कुराकानी गर्न भनेको बङ्गलादेशले बताएको थियो। यद्यपि नेपालले पनि दर्शक महानुभावहरू ढिलै भए पनि निकै कडा कदम चालेको छ। भारतीय विस्तारवादहरू र दर्शक महानुभावहरू नक्सा चोरहरूलाई अब सबै देशहरूले सबक सिकाउनु पर्ने देखिएको छ। भारतको नयाँ संसद भवनमा राखिएको उक्त नक्सा 28 मेमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेपछि त्यसको नेपाल र पाकिस्तानमा समेत चर्को विरोध भइरहेको छ। नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 4 दिने भ्रमणका क्रममा उक्त विषयलाई नउठाएको भन्दै सांसदमा प्रतिपक्षी दल नेकपा एमाले चर्को आलोचना गरिरहेको छ। यसअघि विपक्षी दलले उठाएको अखण्ड भारत नक्सामाथि जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले भारतको संसद भवनमा राखिएको उक्त नक्सामा अखण्ड भारतको सांस्कृतिक नक्सा भएको र समकक्षी नरेन्द्र मोदीसँग आफूले यस विषयमा कुराकानी उठाएको समेत बताएका थिए। त्यसपछि प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले मुलुकको सार्वभौमिकतामाथि प्रश्न उठ्दा प्रधानमन्त्री नै सांस्कृतिक नक्सा भन्न उचित नभएको भन्दै सांसदमै चेतावनी दिएका थिए। दर्शकबिन यता इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्छ भन्दै हर्क साम्पाङले बताएका छन्। त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग भएको थियो। जब भारतमा ब्रिटिस राज नरहे सँगै त्यो सन्धि पनि स्वतः समाप्त भई भूमि नेपालमै फर्किनुपर्छ भन्ने मेरो तर्क अहिलेको होइन, 15 वर्ष पुरानो हो। मेयर हर्क साम्पाङले यस्तो बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को गर्दै निकै हाई भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन यति बेला देशभित्र मात्र होइन, देश बाहिर अर्थात् भारतमा पनि चर्चा कमाउन समेत भ्याएका छन्। दर्शकबिन उनको फेसबुक स्ट्याटसमा हजारौंको कमेन्ट, सेयर र लाइकको वर्षा हुने गरेको छ। केही दिनदेखि भारतका सामाजिक सञ्जाल प्रयोगकर्ता टिभीहरूमा समेत बालेन्द्र शाहको नाम ट्रेन्डिङ भइरहेको छ। भारतीय राजनीति र चलचित्र उद्योगमा अनिवार्य सोधीखोजी भइरहेको छ। जेठको अन्तिम हप्ता भारतीय संसद भवनमा राखिएको अखण्ड भारतको नक्सालाई जवाफ दिँदै बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रियताप्रति
मार्फत आफ्नो धारणा सार्वजनिक गरेका थिए। लगत्तै भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने शब्द मेटाउन 3 दिनको भाका दिएर त्यो नभए सबै भारतीय सिनेमा हलमा देखाउन नदिने चेतावनी पनि दिएका थिए। उनको चेतावनीले भारतीय सञ्चार माध्यममा मुख्य ठाउँ पायो। बलिउडमा खैलाबैला मचिएपछि आदिपुरुष चलचित्रका लेखक तथा गीतकार मनोज मुन्तरले नेपाल 117 वर्ष अगाडि भारतकै अंश रहेको विवादित बयान दिएका हुन्। पहिले दिएको चेतावनी बमोजिम बालेन्द्र शाहले सोमबारदेखि काठमाडौँको सिनेमा हलमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाइदिएका छन्। दर्शकबिन भारतीय चलचित्रलाई महानगरमा प्रदर्शन हुन नदिने बारे सामाजिक सञ्जालमा बालेन्द्र शाहले लेखेका छन्। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानमाथि अक्षुण राखी राष्ट्रियताको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकहरूको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नभएको बताएका छन्। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथिको ठाडो प्रहार हुने भई अपूरणीय क्षति हुने देखिने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। दर्शकबिन उनले लेखेको यो प्रावधान अनुसार राष्ट्रिय हितको संरक्षण गर्ने पहिलो दायित्व त सङ्घको हुनुपर्ने हो। अर्थात् अहिले आदिपुरुष चलचित्रमा उल्लेख आपत्तिजनक संवाद र त्यसका लेखक मुन्तरसिरको खेदजनक अभिव्यक्तिबारे प्रधानमन्त्री या परराष्ट्र मन्त्रीले औपचारिक रूपमै कुरा राख्नुपर्ने हुन्। तर कसैले बोलेकै र चलचित्रमा सांसद संवाद आएकै भरमा इतिहासको वास्तविकता मेटिने होइन, तर चलचित्रले जनमासमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले नेपालको इतिहास, सांस्कृतिक र राष्ट्रियताबारेको गलत सन्देह फैलिन सक्छ भन्दै बालेन्द्र शाह अत्यन्तै निकै चनाखो भएका हुन्। यस्तो सन्देश फैलिन नदिनका लागि सङ्घीय सरकारकै तर्फबाट बेलैमा उचित कदम चाल्नु पर्थ्यो। तर राष्ट्रियताको सवालमा दोहोरो चरित्र देखाउँदै आएका प्रधानमन्त्री, मन्त्री र जिम्मेवार नेताहरूले यसबारे चुइक्कन बोल्ने आँट नगर्दा बालेन्द्र शाहले आम नेपालीहरूको भावना अनुसार भारतीय पक्षलाई खबरदारी गरिरहेका छन्। दर्शक महानुभावहरू, तर नेपालका नेताहरू भने सुतेर बसिरहेको सामाजिक सञ्जालमा बताइएको छ। दर्शकबिन यसैबीच यता पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले पूर्वपक्षका लागि थुनामा रहेका छन्। केन्द्रीय कारागार सुन्धराको एउटा कोठामा खाँडसहित 6 जना बन्दी छन्। सोही कोठामा पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझी पनि रहेका छन्। जिल्ला अदालत काठमाडौँले 1 असारमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दर्शक महानुभाव, यसैबीच अदालतको आदेश कार्यान्वयनका क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूलाई केन्द्रीय कारागार लगेको थियो। कारागारमा बसेपछि प्रशासनका अधिकारीहरूले उनीहरूसँग कुराकानी समेत गरेका थिए। दर्शकबिन स्रोतका अनुसार शरणार्थी प्रकरणका कतिपय बन्दीहरूले दिल्ली बजार कारागार सरुवा हुन चाहेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता केन्द्रीय कारागारभित्र बालकृष्ण खाँडले यस्तै रहेछ जिन्दगी भन्दै, यस्तै लेख्या रहेछ भन्दै निकै दुखोसो पोखेका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।